उदयपुरको बेलका नगरपालिकाका स्थानीयलाई मौरी पालन तालिम दिएको छ। कृषकहरूलाई आत्मनिर्भर बनाउने लक्ष्य सहित परम्परागत मुढे धारमा मौरी पालन गर्दै आएका कृषकहरूलाई कार्यक्रममा सहभागिता गराइएको थियो। आधुनिक मौरी पालन तालिमले कृषकहरूको व्यवसाय स्वत वृद्धि हुने बेलका नगरपालिकाका कृषि शाखाले जनाएको छ। परम्परागत शैलीबाट मुढे घारमा मौरी पालन गरिरहेको र यो क्षेत्रमा चाहिँ मौरी पालनलाई यदि आधुनिकतातर्फ लान सकेको खण्डमा धेरैभन्दा धेरै उत्पादन वृद्धि गर्न सकिने र किसानहरूको आय स्तरमा चाहिँ प्रत्यक्ष यसले लाभ पुर्याउने हुनाले यो चाहिँ व्यवसायमुखी तालिमको रूपमा हामीले यहाँ केही न केही एक दुई घार दुई तिन घार मौरी पालेकै कम्ती एक दुई घार मौरी भएकै किसानहरूलाई बोलाएर चाहिँ आधुनिक तरिकाले मौरी पाल्न सिकाएर उहाँहरूको क्षमता अभिवृद्धि गर्दै उत्पादन बढाउने कुराका लागि भनेर यो तालिम राख्न खोजिएको हो। यस्ता तालिम कृषकहरूको लागि उपयोगी हुने सहभागीहरूले बताएका छन्। कार्यक्रममा सहभागी विद्यार्थीहरूले पनि यस्ता तालिम विद्यालय शिक्षाभन्दा प्रभावकारी र व्यावहारिक भएको बताएका छन्। यो मौरी पालन सम्बन्धी सामान्य मात्रै ज्ञान थियो, हामी चाहिँ खोपीमा अनि चाहिँ तपाईँको त्यो ढोडहरूमा मुढामा पाल्ने गरिन्थ्यो र मौरी सम्बन्धी हामीलाई केही नै ज्ञान थिएन। तर अब यो जुन हाम्रो उहाँ बुद्धिनाथ तिमसिना सरले यो क्लास राख्नुभयो यो मौरी तालिम, त्योबाट चाहिँ हामीलाई चाहिँ आकाश पतलकै चाहिँ फरक अहिले पायौँ। मौरीलाई कसरी संरक्षण गर्ने, मौरीलाई चाहिँ कसरी मौरीलाई कसरी चिन्ने, मौरीको जीवन चक्र के हो। यहाँनिर चाहिँ अहिले हामीले 5 दिने दिवसीय आधारभूत मौरी पालन तालिम लिन आएको छौँ अहिले चाहिँ। अनि यस मौरी पालन तालिम लिँदाखेरि चाहिँ हामीलाई धेरै सहज भएको छ। हामीले घरमा चाहिँ मुढे घारमा मौरी पालेको छौँ र अहिले चाहिँ आधुनिक तरिकाले मौरी पालन व्यवसाय गर्नको लागि यहाँ सिक्नको लागि उपस्थित भएको छौँ। बेलका नगरपालिकाले कृषि प्राविधिक मार्फत नियमित रूपमा कृषि लक्षित कार्यक्रम गर्दै आएको छ।